राख्ने काम नगरौ त्यो भाइलाई चाहिँ प्रोटेक्सन गर्ने काम गरौ त्यो भाइलाई चाहिँ प्रमोट गर्ने काम गरौ त्यो पीर भाइ हो त्यो गोर्खाली भाइ हो तपाईको यो देशमा अहिले तिला मानसिक रूपमा बलात्कार गरिएको छ र यस्ता उनलाई मानसिक रूपमा बलात्कार गर्ने सिद्ध्याउने यस्तो हिलो छाप्ने हाम्रो विश्वमा विश्व के रे विश्व कीर्तिमा नि भाइले जुन अमान्य व्यवहार गरेका छन् जुन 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 चाहिँ एउटा क्रूरता प्रदर्शन गरेका छन् उमाथि जुन एउटा अन्याय भएको छ नि यो अन्यायको विरुद्ध सरकारले पनि स्टेप चाल्नु पर्छ आफ्नो देशको गहनालाई आफ्नो देशको चाहिँ एउटा चाहिँ अङ्गलाई आफ्नो देशको चाहिँ एउटा वीर नेपाली एउटा चाहिँ यो एउटा चाहिँ यङ यङ बौद्धिक जनरेसनलाई यङ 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 बौद्धिक व्यक्तित्वलाई चाहिँ यसरी चाहिँ सिद्ध्याउने काम भएको छ यस्ता सिद्ध्याउने पात्रहरूलाई सरकारले जति सक्दो गिरफ्तार गरोस् जति सक्दो चाँडो जेल हालोस् जति सक्दो चाँडो घोक्र ठ्याक लागेर चाहिँ के अरे चाहिँ ठोकेर चाहिँ कारवाही गरोस् कि युट्युबमा जति पनि चाहिँ एउटा चाहिँ भाइरलको रूपमा चाहिँ एउटा चाहिँ देखा परेका केही पात्रहरू छन् नि म नाम लिने जरुर छैन आम नेपाली जनताले चाहिँ बुझिसक्नु भएको छ चिनिसक्नु भएको छ नाम लिइरहनु जरुर छैन म त्यस्ता चाहिँ पात्रहरूको नाम पनि म लिन्न मलाई चाहिँ घृणाको थुक पनि जमेर आउँछ जबकि त्यो मेरोमा त्यो भाइले चाहिँ विश्वकृतिमा नि कसको चाहिँ क्षमता भएन खुबी भएन उसलाई डर लाग्यो अप्रेस भयो पाउँदैन त तपाईँको पाउँदैन त पाइहाल्छ नि तपाईँको यहाँ यहाँ अहिले चाहिँ तपाईँहरू मलाई चाहिँ केही सोधिरहनु भएको छ केही सोधिरहँदाखेरि चाहिँ अब मैले जानेर पनि कहिले काहीँ चाहिँ तमाम धेरैवटा 50-60 मिडिया भयो भनेदेखि मान्छे अर्बन हुन्छ स्टेट भन्ने बित्तिकै मिडिया भन्ने बित्तिकै मान्छेको चाहिँ सबैको एउटै हुन्छ त अभूतपूर्व चाहिँ क्षमता छ त्यत्रो योग्यता छ त्यत्रो क्षमता छ जबकि त्यो उमेरमा त्यो भाइलाई चाहिँ खिसिटिउरी गर्ने उडाउने सिद्ध्याउने त्यो खालका पात्रहरू छन् नि त्यो भाइको उमेरमा ती पात्रहरू चाहिँ गुच्चा खेलेर बाटोमा चाहिँ धुलो उडाएर चाहिँ बस्थे उनीहरूलाई चाहिँ त्यो कतै केही पनि थिएन। दर्शकहरू सम्पूर्ण मिडियामा यहाँहरू सबैले स्वागत गर्दछौँ। आज हामीसँग हुनुहुन्छ एकदमै पछिल्लो समयमा प्रष्ट वक्ताको रूपमा चाहिँ विभिन्न अनलाइन समाचारहरूमा एकदमै छाइरहनु भएको हुनुहुन्छ उहाँलाई हामी सुरुवातमा स्वागत गर्दछौँ। स्वागत छ दिदी यहाँलाई। हस् धन्यवाद यहाँहरूलाई पनि अवसरको लागि। हजुरको नाम त हामीले सायद अब भन्नै पर्दैन होइन सबैले चिन्छ होइन त्यही पनि भनिदिनुहोस् दिदी हाम्रो च्यानलमा चाहिँ पहिलोपटक हुनुहुन्छ त्यही भएर। म भावना भित्र है म चाहिँ 2053 सालदेखिको चाहिँ भूमिगत माओवादी पछि गएर चाहिँ 67 सालमा चाहिँ आफ्नै अध्यक्षतामा सर्वहारा कम्युनिस्ट पार्टी माओवादी पार्टी बनाइयो त्यसको अध्यक्ष हुँ म। जस्तो हिजो अस्ति मात्र एउटा घटना घटेको छ होइन रिपोर्टर्स क्लबमा पुण्य सरको र विजय साईजीको त्यो विषयमा यहाँको धारणा के छ? यो एकदमै यो विषयदेखि म एकदम चाहिँ भावस्तब्ध छु म दुःखी छु म मर्माहत छु यो हुनै नसक्ने अकल्पनीय घटना घटेको छ असोचनीय घटना घटेको छ। यो घटनाप्रति एकदम चाहिँ हाम्रो पार्टी लगायत म व्यक्तिगत तर्फबाट पनि म घोर निन्दा एवं भर्सना गर्छु घोर एकदम चाहिँ यसको म आपत्ति प्रकट गर्दछु म यसको चाहिँ एकदम चाहिँ के अरे चाहिँ भण्डाफोर गर्दछु र यो एकदमै निन्दनीय छ यो एकदम क्रूरतापूर्ण भएको घटना हो यो एकदम चाहिँ अमानवीयपूर्ण व्यवहारबाट ढङ्गबाट भएको घटना हो यो हुनै नसक्ने घटना हो। यो घटना कसरी भयो यो घटनाको स्वयं यसको जिम्मेवार भनेको चाहिँ रिपोर्टर्स क्लब पनि जिम्मेवार हुनुपर्छ यो घटनाको जिम्मेवार चाहिँ ऋषि धमला पनि हुनुपर्छ यो घटनाको जिम्मेवार पुण्य गौतम लगायतका चाहिँ पात्रहरू मात्रै होइन स्वयं रिपोर्टर्स क्लब पनि यो घटनाको जिम्मेवार हुनुपर्छ। जस्तो पुण्य गौतम सर पनि त नेकपाकै एउटा युवा नेता हुनुहुन्छ तपाईँ पनि नेकपाकै हुनुहुन्छ अहिले होइन? म नेकपामा छैन मैले अघि तपाईँलाई भनिहालेँ म 2067 साल म 2053 सालको होल टाइमर पूर्णकालीन भूमिगत माओवादी पार्टीको कार्यकर्ता हुँ अनि पछि गएर 67 सालमा चाहिँ पार्टीको गतिविधिहरू ठिक नलागेर आफ्नै नेतृत्वमा चाहिँ सर्वहारा कम्युनिस्ट पार्टी माओवादी पार्टी बनाइयो म त्यसको केन्द्रीय अध्यक्ष हुँ म मालेमावादको रक्षा गर्ने मान्छे हुँ म राष्ट्रियताको रक्षा गर्ने मान्छे हुँ म जनतन्त्र जनजीविकाको रक्षा गर्ने मान्छे हुँ अहिलेको नेकपाले त कहाँ जनतन्त्रको रक्षा गर्छ कहाँ चाहिँ राष्ट्रताको रक्षा गर्छ त अनि तपाईँ चाहिँ त्यतातिर मलाई कन्भर्ट नगरिदिनुहोस् न म विषयवस्तुतिर जाउँ होइन दिदी तपाईँले भन्दाखेरि अहिले म घोर भर्सना गर्छु भन्नुभयो त्यो घटनाले लिएर होइन त्यस्तो तपाईँले घोर भर्सना गर्नुपर्ने चाहिँ त्यहाँ के देख्नु भएको थियो तपाईँले? तपाईँको एउटा 18-19 वर्षको कलिलो भाइले जबकि त्यत्रो चाहिँ त्यत्रो उसको चाहिँ अभूतपूर्व चाहिँ क्षमता छ त्यत्रो योग्यता छ त्यत्रो क्षमता छ जबकि त्यो उमेरमा त्यो भाइलाई चाहिँ खिसिटिउरी गर्ने उडाउने सिद्ध्याउने त्यो खालका पात्रहरू छन् नि त्यो भाइको उमेरमा ती पात्रहरू चाहिँ गुच्चा खेलेर बाटोमा चाहिँ धुलो उडाएर चाहिँ बस्थे उनीहरूलाई चाहिँ त्यो कतै केही पनि थिएन न उनीहरू सोसियल सेक्टरमा थिएन उनीहरू पोलिटिकल सेक्टरमा थिए काहीँ केही थिए बिचराहरू गुच्चा खेलेर बस्थे त्यो भाइको उमेरमा बिचरा त्यो भाइले यो उमेरमा आफ्नो अभूतपूर्व क्षमता देखाएर चाहिँ विश्वमा उसले चाहिँ विश्व कीर्तिमानी कायम गरेको छ यो स्थितिमा चाहिँ के अरे चाहिँ यो त्यो
tisto halga cih abrut purba cemata bako, bayi mati cih, ilo capnu, yo ekdamai cih, nindaniya kurao, ekdamai cih, kurta pono kurao, ekdamai cih, amanabiya kurao, ro ekatir bade dahari, orkatir bade dahari, ma kie bantu mani, media ma jati puni aja cih, YouTube ma jati puni cih, yaudah cih, viral ko rupa cih, yaudah cih, dekha pareka kei, patra uru chani, ma nam lina jarur chaina. आम नेपाली जनताले चाहिँ बुझिसक्नु भएको छ चिनिसक्नु भएको छ नाम लिइरहनु जरुरी छैन म त्यस्ता चाहिँ पात्रहरुको नाम पनि म लिन्न मलाई चाहिँ घृणाको थुक पनि जमेर आउँछ जबकि त्यो मेरोमा त्यो भाइले चाहिँ विश्वकीर्तिमानी कायम गरेको छ जसले चाहिँ अभूतपूर्व क्षमता देखाएको छ त्यो भाइले त हामीले चाहिँ प्रमोट गर्नुपर्ने प्रोटेक्सन गर्नुपर्ने उसलाई माया गर्नुपर्ने उसलाई प्रोत्साहन गर्नुपर्ने उसको क्षमतालाई चाहिँ के रे चाहिँ बढावा गर्नुपर्ने हाम्रो नेपाली भाइ हाम्रो नेपाली माटोमा हुर्केको भाइ हाम्रो नेपाली भाइ वीर नेपाली भाइ क्षमतावान नेपाली भाइ वीर गोर्खाली भाइ को क्षमतालाई चाहिँ विश्वले चाहिँ उसको क्षमतालाई चाहिँ इभालुसन गरेर विश्वमा उसको के रे चाहिँ विश्वमा चाहिँ उसको क्षमतालाई चाहिँ बुझेर उसको क्षमतालाई चाहिँ के रे चाहिँ के भन्छ चाहिँ आत्मसात गरेर उनलाई चाहिँ विश्व कीर्तिमानी कायम गरेको अवस्थामा यहाँ नेपालमा नेपालका केही मिडियाले चाहिँ भाइरल गरेका पात्रहरूले उनलाई चाहिँ खिसिडुरी गर्ने उडाउने यो एकदमै चाहिँ निन्दनीय कुरा हो एकदम कायरता कुरा हो यो एकदमै भर्सनायोग्य कुरा हो यो एकदमै चाहिँ घिनलाग्दो अत्यन्त घिनलाग्दो अत्यन्त फोहोरी अत्यन्त आतातायी खालको चाहिँ अत्यन्त निन्दनीय अत्यन्त कस्तो भने यो त चाहिँ जन्मारे भन्दा बत्कार गरे जस्तै जन्मारे जस्तै यो त अत्यन्त चाहिँ मान्छेलाई चाहिँ एउटा चाहिँ राम्रो मान्छेलाई मानसिक असन्तुलनमा एउटा चाहिँ डिप्रेसिभ अवस्थामा तपाईँ पनि जस्तो एटाक उसमा एकदमै आवेगमा हुनुभयो दिदी होइन जस्तो कि तपाईँले भनिदिनु भयो एकदम अमानवीय कार्य भयो त्यहाँ बलात्कार गरे भन्दा पनि ठुलो कुरा भयो भनिदिनु भयो होइन त्यो घटनालाई लिएर भनिदिनुहोस् कि पोइन्ट आउट गरिदिनुहोस् दिदी तपाईँले कुन घटनालाई त्यो घटनालाई कसरी हिलो छ्याप्ने काम भयो कसरी हिलो छ्याप्ने काम भयो कहाँबाट के भयो यो अलिकति क्लियर पारिदिनु त्यो घटना र तपाईँको बोलीलाई लिएर त्यो भाइको मानसिक रूपमा भाइलाई बलात्कार गरिएको छ शारीरिक रूपमा बलात्कार गर्ने मात्र बलात्कार होइन त्यो भाइकोलाई मानसिक रूपमा बलात्कार मानसिक रूपमा कसरी गरिएको छ मानसिक रूपमा बलात्कार गरेको छ जबकि त्यत्रो चाहिँ 18-19 वर्षको भाइ उसले चाहिँ तपाईँको चाहिँ त्यहाँ भाग्य नेपालले चाहिँ दिइरहेको छ एउटा त्यत्रो चाहिँ 12-13 सय पानाको चाहिँ किताब दिइरहेको छ त्यो किताब उसले चाहिँ खर र 20 मिनटमा उसले पढेको छ र उसले त्यो भित्र के छ भनेर चाहिँ एक सेकेन्डमा चाहिँ उसले चाहिँ के अरे त्यो भित्र के छ भनेर कुरा उसले चाहिँ कुन कति पेजमा के भनेर उसले चाहिँ सरस्वती उसले भनेको छ त्यति मात्रै नभएर चाहिँ उसले चाहिँ के अरे चाहिँ चाइनिज किताबहरू पनि उसले खरखर्ती पढेको छ उसले अन्य भाषाका किताबहरू पनि उसले चाहिँ खरखर्ती पढेको छ खरखर्ती उसले चाहिँ व्यवहार त पुष्टिगत देखाएको छ भाग्य नेपालका चाहिँ तपाईँले चाहिँ प्रोफाइलहरू खोल्नुभयो भनेदेखि त्यहाँ त तपाईँले चाहिँ भेट्नुहुन्छ र एकातिरबाट अर्कोतिर म के तपाईँहरूलाई भन्छु भनेदेखि तपाईँहरूलाई के भन्छु भनेदेखि हो के अरे विजय साई भाइलाई चाहिँ त्यो रिपोर्टर्स क्लबमा बडो सम्मान गर्ने भनेर चाहिँ बोलाइएछ त्यो कतिसम्म चाहिँ मान्छेको चाहिँ के अरे चाहिँ के भन्छ नि के भन्छ साइकोलोजिकल त्यसलाई चाहिँ साइकोलोजिकल इफेक्ट कस्तो चाहिँ त्यो के भन्छ नि त्यसलाई चाहिँ यतिसम्म साइकोलोजिकल इफेक्ट कि उसलाई त यतिसम्म चाहिँ मानसिक बलात्कार गरियो कि तपाईँको चाहिँ पुरा सम्मान गर्ने भनेर बोलाइयो सम्मान गरेर बोलाएपछि ऊ त्यो खालको चाहिँ प्रिपेरेसन गरेर आयो आउँदाखेरि चाहिँ उसलाई चाहिँ त्यत्रो चाहिँ धेरैवटा 12-15-20 कतिवटा मिडियाको अगाडि चाहिँ उसलाई बोल्न लाइयो उसको चाहिँ के रहेछ भनेदेखि कसै कसैको त्यस्तै हुन्छ तपाईँको चाहिँ मिडिया देख्ने बित्तिकै बोल्न नसक्ने भन्ने हुन्छ मिडिया देख्ने बित्तिकै के अरे चाहिँ डराउने भन्ने हुन्छ ऊ एउटा कालीकोटको भाइ 18-19 वर्षको भाइ अब मिडियामा उसको प्रस्तुति गरेको रहेनछ उसले मिडियामा बोलेको रहेनछ ऊ मिडियामा देखेको रहेनछ ऊ त्यही भएर होपलेस भयो सबैको एउटै क्षमता हुँदैन नि सबैको एउटै प्रस्तुति हुँदैन नि त्यही भएर ऊ होपलेस भएको उसले नजानेको होइन फेरि एकातिरबाट हेर्दाखेरि अर्कोतिरबाट उसले विश्वकीर्तिमानी काम गरेको छ उसले नेपालका कतिवटा चाहिँ भिजिलान्ते पात्रहरूलाई चाहिँ आफ्नो चाहिँ क्वालिफिकेसन देखाउँदै हिँड्नुहोस् के नेपालका कतिवटा पात्रहरूलाई चाहिँ आफ्नो क्षमता देखाउँदै हिँड्नुहोस् के मैले एउटा क्वेसन थप्न चाहेँ कतिवटा मिडियालाई चाहिँ कतिवटा पात्रलाई चाहिँ उसले आफ्नो ट्यालेन्ट सो गर्नुपर्छ भन्नुभयो जब कि उसँग एउटा मिडिया जहाँ चाहिँ उसले त्यो ट्यालेन्ट सो गर्न पाउने जब 50-60 मिडिया अगाडि हुँदा चाहिँ उसले त्यो ट्यालेन्ट देखाउन नसक्नुको कारण अथवा राज चाहिँ के हो त होपलेस भयो ऊ सबैको भनिकै नि सक्नु तपाईँले भर्खर भन्दै हुनुहुन्छ 20 मिनटमा उसले एउटा बुक
पढेर 100 कति बनाएको भन्नुभयो बुक पढेर सक्ने मान्छे उले त भगवानले त भन्दै हुनुहुन्थ्यो मलाई त 4 घण्टा लाग्छ टाइम भन्दै हुनुहुन्छ हैन उले टङ्सिली भयो भनिरहेको छ फेरि उले टङ्सिली भयो मैले 4 घण्टा भन्न खोजेको होइन तर टङ्सिली भएछ म मिडिया गाडी म चाहिँ फेस गर्न सक्दिन सबैको चाहिँ एउटा क्षमता हुँदैन मलाई मिडिया आउनेबित्तिकै म चाहिँ होपलेस हुन्छु म डराउँछु मेरो ह्याबिट छैन मेरो हैन हुन सक्छ तपाईको म भन्नु मेरो एक्जामपल म सुरु सुरुमा के गर्थे भन्देखि म एक मिडिया बिना भाषण गर्नु छ भने म 5 घण्टा भाषण गर्दिन्थे हेर्नु म 12 13 वर्षको उमेर देखि चाहिँ स्कुल पढ्दा देखि नि वक्तित्व कलामा फर्स्ट फर्स्ट हुँदै हुँदै आको मान्छे मैले चाहिँ मिडिया नदेख्दा खेरि मैले 5 घण्टा पनि चाहिँ स्टेजमा उभिएर म भाषण गर्न सक्थे तर मिडिया सुरु सुरुमा एउटा मिडिया देख्यो कि मलाई चाहिँ म होपलेस हुन्थे के भनेपछि सबैको एउटा क्षमता हुँदैन के मिडिया देख्नेबित्तिकै कोही होपलेस हुन्छ कसैको चाहिँ त्यो ह्याबिट हुँदैन यहाँ चाहिँ 24 घण्टा मिडियामा चाहिँ खाइ खेली गर्ने मान्छेहरू जस्तै चाहिँ हुन्छ त चाहिँ विजय साई उ त प्र्याक्टिकल मान्छे हो नि उ त आफैमा प्र्याक्टिकल मान्छे हो आफैमा अनुभवी मान्छे हो उ आफैमा विश्वज्ञता मान्छे हो ए बाबा उसमा त्यो खालको क्षमता थिएन त विश्वकृति माने उसले कसरी कायम गरे त विश्वले उसको क्षमता के कायम गर्यो तपाईले थाहा पाउनुभयो विश्वले उसको क्षमता कसरी जान त उसले वर्ल्ड रेकर्डमा नाम राख्यो तर यो गलत हो तपाईले थाहा छ कि होइन होइन हामी त्यसरी जानु हुँदैन के होइन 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 उसले विश्वकृति माने कायम गर्यो होइन होइन तर तपाई होइन तपाई उसले चाहिँ विश्वकृति माने कायम गरेको छैन तपाईले यो भन्दा अगाडिको इन्टरभ्यूमा तपाईले के कुरा पनि सुन्नु भएको थियो भने उलाई चाहिँ नासाले बोलाउँदै छ तर यो कुरा झुट त्यतिखेर के झुट निस्क्यो भन्दा उलाई नासाले बोलाएको छैन कि उ चाहिँ आफ्नो दिमाग कति चलेको छ चेक गराउनका लागि नासा जाने तर्खरमा छन् यो कुरा त साबित भयो कि उले भनेका कुराहरू झुट थिए नि त कतिपय मिडियाका कुराहरू हैन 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 तपाईको चाहिँ उले त्यो तमाम धेरैवटा मिडिया आउँदाखेरि उले के फेस गर्यो भन्ने कुरामा हामी जाने हैन के उसको त उसको दिमाग साथमा तपाई एक्लै जानुस् के तपाई उलाई भेट्न जाँदाखेरि क्यामेरा नलिकिन एक्लै जानुस् त भाई तपाईले म बसेर टक गरौ भने त तपाई जानुस् त्यसरी उसको चाहिँ तपाईले दिमाग जाँच्नुस् के त्यसरी उसको चाहिँ माइन्ड चेक गर्नुस् त अनि त्यसपछि थाहा हुन्छ त्यत्रो बिचारा 18-19 वर्षको चाहिँ बिचारा कालीकोटको चाहिँ फुच्चे केटो बिचारा कालीकोट आफैमा दुर्गम क्षेत्र छ आफैमा विकट क्षेत्र छ त्यो क्षेत्रमा चाहिँ पत्रकारहरूको चाहिँ त्यो खालको चाहिँ भूमिका छैन भनिसकेपछि ऊ त्यस्तो खालको चाहिँ एउटा चाहिँ सानैदेखि त्यस्तो उसबाट चाहिँ हुर्केको मान्छे एउटा चाहिँ अभूतपूर्व चाहिँ क्षमता भएर चाहिँ जन्मियो आफ्नो ठाउँमा छ तर पछि गएर चाहिँ उसको चाहिँ मिडियासँग उसको चाहिँ फेस गर्न सक्ने उसको चाहिँ क्षमता भएन खुबी भएन उसलाई डर लाग्यो होपलेस भयो पाउँदैन त तपाईँको पाउँदैन त पाइहाल्छ नि तपाईँको यहाँ अहिले चाहिँ तपाईँहरू मलाई चाहिँ केही सोधिरहनु भएको छ केही सोधिरहँदाखेरि चाहिँ अब मैले जानेर पनि कहिले काहीँ चाहिँ तमाम धेरैवटा 50-60 मिडिया भयो भनेदेखि मान्छे अर्को लिन्छ स्टेज भन्ने बित्तिकै मिडिया भन्ने बित्तिकै मान्छेको चाहिँ सबैको एउटै हुन्छ त स्टेज भनेदेखि मान्छेको चाहिँ कति कति जानेको हुन्छ कति कति विज्ञ हुन्छ तर ऊ तर चाहिँ स्टेजमा बोल्ने भनेपछि थर काम चाहिँ सक्दै सक्दैन कि सबैको क्षमता एउटै हुँदैन नि सबैको प्रस्तुति एउटै हुँदैन नि त्यो अर्थले मैले चाहिँ भनेको त्यो भाइलाई हिरो छ्याप्ने काम नगरौँ त्यो भाइलाई चाहिँ प्रोटेक्सन गर्ने काम गरौँ त्यो भाइलाई चाहिँ प्रमोट गर्ने काम गरौँ त्यो वीर भाइ हो त्यो गोर्खाली भाइ हो तपाईँको यो देशमा अहिले दुईवटा भाइहरू मैले देखेको छु यो दुईवटा भाइहरू देखेको छु पहिला पनि अर्को भाइको यस्तै क्षमतामाथि चाहिँ गुगल्स बोइज भनेर तपाईँहरूले पनि सुन्नुभएको होला बरु गुगल्स बोइजसँग तपाईँहरू पनि जानु आवश्यक छ यदि गुगल्स बोइजको चाहिँ आफन्तहरूले चाहिँ अथोरिटी दिनुभयो भनेदेखि तपाईँहरूले चाहिँ वासै पनि जानु आवश्यक छ के अरे कपालमा हुनुहुन्छ गुगल्स भाइ हाम्रो झापा जिल्लाको भाइ हो तपाईँको गुगल्स भाइको पनि यस्तै चाहिँ अभूतपूर्व क्षमता छ उहाँलाई चाहिँ भाइलाई चाहिँ चाइनिज इन्डियन जापानिज इङ्ग्लिस नेपाली त जान्ने भइहाल्यो यस्ता भाषाहरू चाहिँ उहाँलाई आउँछ र भविष्यवाणी पनि यस्तो भविष्यवाणी हुनुहुन्छ पास्ट पनि जानुहुन्छ फ्युचर पनि जानुहुन्छ यस्तो एउटा गुगल्स भाइ हुनुहुन्छ पहिला त्यो गुगल्स बोइजको लागि पनि यस्तै हिलो छाप्ने काम भयो यस्तै निकृष्ट पार्ने काम भयो गुगल्स बोइजलाई त प्रधानमन्त्री केपी ओलीले चाहिँ सरकारले चाहिँ केही चाहिँ यसो चाहिँ डोनेट सहयोग गर्छु भन्दाखेरि पनि त्यहाँ पनि यति हिलो छाप्ने काम भयो यति सिद्ध्याउने काम भयो दिदीले एउटा कुरा के भनिरहनु भएको छ हिलो छाप्ने भनिरहनु भएको छ होइन जस्तो कि उहाँको प्रतिमामाथि क्रस चेक गर्न पाउने कि नपाउने क्रस भेरिफिकेसन गर्न पाउने कि नपाउने क्रस चेक गर्न त पाउने हो तर क्रस चेक गर्न त पाउने हो तर उसलाई होपलेस गराएर होइन तपाईँ क्यामेरा नलिक्ने उसलाई भेट्न जानुहोस् त ऊ क्यामेरामा फेस गर्न सक्दैन उसलाई डर लाग्दो रहेछ कि भाग्य नपानेको अगाडि चाहिँ कसरी फेस गर्न सक्यो भने होइन उहाँले भाग्य नपाने मात्र होइन अरू पनि अरू मिडियामा पनि छ दिदी तपाईँले हेरेको भाग्य नपाने होला तर धेरै मिडियामा छ उहाँको म भन्दै जान्छु कि तपाईँको चाहिँ के अरे एक एक गए पनि एक एकजना मिडिया जानुहोस् एक एकजना बसेर चाहिँ कुरा गर्नुहोस् एक एकजना बसेर चाहिँ उसको चाहिँ माइन्ड टेस्ट गर्नुहोस् होइन उहाँले चाहनु भएन म कतिजनालाई प्र्याक्टिकल गरेर देखाउँ उहाँले चाहनु भएन त्यसो
भन्दाखेरि म अब हरेक मिडियालाई के मैले अब सबैलाई प्र्याक्टिकल गरेर देखाउनु पर्ने भन्ने वर्डहरू पनि उहाँले युज गर्नु भएको थियो. उहाँले यतिसम्म युज यतिसम्म भन्नुभयो कि कतिपय युट्युबहरू चाहिँ पैसा तिरेर किनेका जस्ता छन् पनि भन्नुभएको थियो तपाईँले त्यो इन्टरभ्यू पनि होइन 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 हामीले दोहोरो पाराले हेर्नुपर्छ. म त चाहिँ मार्क्सवादलाई विश्वास गर्ने मान्छे दण्डात्मक भौतिकवादलाई दण्डात्मक ढङ्गबाट चाहिँ हेर्छु मैले बुझ्छु. हामीले चाहिँ दोहोरो एङ्गलबाट हेर्नुपर्छ कि तपाईँको उसलाई यसरी पनि फ्रस्ट्रेसन भएको हुनसक्छ. रिपोर्टर्स क्लबमा चाहिँ ऋषि धमालाले चाहिँ बडो तपाईँलाई सम्मान गरिन्छ भनेर बोलाएको छ. त्यहाँ 50-60 जना चाहिँ मिडियाहरूको बिचमा चाहिँ उसलाई होपलेस गराएको छ. भनिसकेपछि ऊ मिडिया भन्ने बित्तिकै तर्सिन पनि सक्छ. एकछिन सुन्दै जानुहोस्, मिडिया भन्ने बित्तिकै ऊ तर्सिन पनि सक्छ. तर बिस्तारै चाहिँ उसले चाहिँ ऊ अलि त्यो दिनदेखि ऊ अलि बढी चाहिँ डिप्रेसिभ, ऊ अलि बढी रोइरहेको, ऊ अलिकति अलि अलि बढी चाहिँ उसलाई गाह्रो भइरहेको फिल भइरहेछ. तर ऊ 2-4 महिनामा ऊ आफू फ्रेस हुन्छन्, 2-4 महिनामा ऊ फ्रेस हुन्छन्. ल तपाईँले यति भनिहाल्नु भयो, म तपाईँलाई चुनौती दिन्छु, म तपाईँलाई ठोक्वा गर्छु. 2-4 महिनामा ऊ फ्रेस हुन्छन्. ऊ फ्रेस भएपछि मैले चाहिँ उसलाई चाहिँ प्रचण्ड रूपले चाहिँ हाम्रो केही कुराकानी भएको छैन, प्रचण्ड रूपले चाहिँ हाम्रो चाहिँ उनको साइकोलोजी मात्रै बुझेको छु होइन. तर चाहिँ तपाईँलाई मैले चाहिँ च्यालेन्ज दिएको, मैले चाहिँ ठोक्वा गरेको 2-4 महिनाभित्रमा मैले उनीलाई बोलाएर मैले मेरो आफ्नो आयोजनामा म आफू आयोजक भएर मेरो ब्यानरमा मैले चाहिँ उनलाई चाहिँ खुल्ला मञ्चमा पनि बोलाउँछु. यहाँ अगाडि म कसैको क्लबभित्रमा लान्न, फेरि चाहिँ यो भिरकुटी मण्डपभित्र भए पनि बोलाउँछु. कहाँ हुन्छ शान्ति पाठकमा रत्नपाङ भए पनि हुन्छ, कहाँ हुन्छ सार्वजनिक ठाउँमा उनलाई बोलाएर चाहिँ म तपाईँहरूलाई पनि बोलाउँछु. अनि त्यसपछि थाहा हुन्छ के हो भन्ने कुरा. यस्तो यो मान्छेलाई होपलेस गर्न पाइन्छ, यस्तो गर्नुहुन्छ भनेको कि यो त एकदम निन्दनीय कुरोता. उनको चाहिँ उनलाई मानसिक रूपमा बलात्कार गरिएको छ र यस्ता उनलाई मानसिक रूपमा बलात्कार गर्ने, सिद्ध्याउने, यस्तो हिलो छ्याप्ने हाम्रो विश्व कीर्तिमानी भाइलाई जुन अमान्य व्यवहार गरेका छ नि, जुन चाहिँ एउटा कुरोता प्रदर्शन गरिएको छ नि, ऊ माथि जुन एउटा अन्याय भएको छ नि, यो अन्यायको विरुद्ध सरकारले पनि स्टेप चाल्नुपर्छ. आफ्नो देशको गहनालाई, आफ्नो देशको चाहिँ एउटा चाहिँ अङ्गलाई, आफ्नो देशको चाहिँ एउटा वीर नेपाली एउटा चाहिँ यो एउटा चाहिँ यङ बौद्धिक जेनेरेसनलाई, यङ बौद्धिक व्यक्तित्वलाई चाहिँ यसरी चाहिँ सिद्ध्याउने काम भएको छ. यस्ता सिद्ध्याउने पात्रहरूलाई सरकारले जतिसक्दो गिरफ्तार गरोस्, जतिसक्दो चाँडो जेल हालोस्, जतिसक्दो चाँडो घोक्रो ठ्याक लागेर चाहिँ के अरे चाहिँ ठोकेर चाहिँ कारवाही गरोस्, म यही आग्रह अनुरोध गर्छु. र भाइ विजय साई भाइ, तपाईँ एक्लो हुनुहुन्न, तपाईँको योग्यताको पछाडि, तपाईँको क्षमताको पछाडि, तपाईँको चाहिँ के अरे चाहिँ तपाईँको जुन एउटा चाहिँ बहादुरीपन छ, जुन तपाईँको चाहिँ एउटा तपाईँले जुन एउटा विश्व कृतिमा नि काम गर्नुभएको छ, तपाईँको एउटा चाहिँ पर्सनालिटी पछाडि आम 3.5 करोड नेपाली जनता चाहिँ तपाईँको साथमा छौँ. हो आम 3.5 करोड नेपाली जनतामध्ये 50 लाख चाहिँ दलाल र दलालका मतियार होलान्, अरू बाँकी चाहिँ 3 करोड नेपाली जनता चाहिँ तपाईँको साथमा छन्. तपाईँ हिम्मत नहार्नुहोस्, तपाईँले आत्मबल बलियो बनाउनुहोस्, तपाईँले मनोबललाई उच्च राख्नुहोस्. तपाईँको पछि सदैव हामी सधैँ लडिरहन्छौँ, सदैव हामी लागिरहन्छौँ, तपाईँको पछाडि हामी सधैँ चाहिँ छौँ. अनि भन्दै म चाहिँ वीर विजय साई जिन्दाबाद, वीर विजय के अरे चाहिँ गोर्खाली भाइ जिन्दाबाद. तपाईँको निम्ति तपाईँको साथमा हामी सधैँ सदा सर्वदा चाहिँ रहनेछौँ भन्दै तपाईँसँग चाहिँ आगामी दिनहरूमा पनि हातेमाला गर्ने प्रण गर्दै बिदा हुन्छु. हस् त, धन्यवाद. हस् दिदी, धन्यवाद. हस् त, तपाईँलाई पनि अवसरलाई धन्यवाद.